हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो हेलो फ्याक्ट युट्युब च्यानलमा। आज मैले तपाईहरुका लागि एन्ड्रोइड फोनका अति महत्त्वपूर्ण टिप्स एन्ड ट्रिक्स लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला। अब जाउँ हाम्रो कन्टेन्टतर्फ। नम्बर 1 मा रहेको छ आइएमई नम्बर। आइएमई नम्बर भनेको इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी नम्बर हो। यसको सहायताले हाम्रो मोबाइल चोरी भएमा वा हराएमा मोबाइललाई लक गर्न सकिन्छ। आइएमई नम्बर कसरी पत्ता लगाउने त मोबाइलबाट भने अब जाउँ हामी मोबाइलको स्क्रिनतर्फ। कलङमा गएर *##06# डायल गर्नु होला। यसरी तपाईको अगाडि आइएमई नम्बर दिन्छ साथी। यस्तै गरी नम्बर 2 मा रहेको छ फाइन्ड माई डिभाइस। फाइन्ड माई डिभाइस अन गरेमा मोबाइल हराएमा वा चोरी भएमा गुगलको सहायताले सजिलै मोबाइलको लोकेसन ट्रेस गर्न सकिन्छ। कसरी फाइन्ड माई डिभाइस अन गर्ने भनेर अब जाउँ मोबाइल स्क्रिनतर्फ। फाइन्ड माई डिभाइस ओपन गर्नको लागि अथवा अन गर्नको लागि साथीहरु सेटिङमा जानु होला। सेटिङमा गएर प्राइभेसीमा क्लिक गर्नु होला। यहाँ फाइन्ड माई डिभाइस दिएको छ साथीहरु। यो चाहिँ अटोमेटिक अन पनि भएको हुन्छ कसैकोमा। यदि कसैकोमा अफ छ भने यसलाई अन गर्नु होला। अथवा तपाईको प्राइभेसीमा नभयो भने तपाईले सेक्युरिटीमा गएर पनि यसलाई गर्न सक्नुहुन्छ साथीहरु। यसरी सेक्युरिटीमा गएर पनि तपाईले यसलाई पाउन सक्नुहुन्छ सेक्युरिटी। यहाँ फाइन्ड माई डिभाइस भन्ने यहाँ रहेको छ साथीहरु। यसरी तपाईले यसलाई चाहिँ अन गरेर राख्नु होला। यस्तै गरी नम्बर 3 मा रहेको छ स्प्लिट स्क्रिन। स्प्लिट स्क्रिनको सहायताले मोबाइलमा दुईवटा काम सँगै गर्न सकिन्छ। कसरी स्प्लिट स्क्रिन अन गर्ने भनेर अब जाउँ हामी मोबाइल स्क्रिनतर्फ। स्प्लिट स्क्रिन अन गर्नको लागि साथीहरु तपाईले जस्तै म यहाँ युट्युबमा भिडियो पनि हेर्न चाहन्छु स्प्लिट स्क्रिन गरेर अनि मेसेज पनि गर्न चाहन्छु भने सामान्य तपाईले युट्युब ओपन गर्नु होला। अनि यहाँ यो गीत भयो, यसलाई फेरि ब्याक गर्नुस्। हेर्नुस् साथीहरु, यसरी यता यो माथि 3 डट दिएको हुन्छ, 2 डट दिएको हुन्छ, यसमा क्लिक गरेर स्प्लिट स्क्रिन गर्नु होला साथीहरु। तपाईको यहाँ माथि गीत बजिरहेको हुन्छ र तल तपाईले चाहेको जुनसुकै कुराहरु एपहरु पनि चलाउन सक्नुहुन्छ। यसरी मज्जाले जुनसुकै फेसबुक खोलेर माथि गीत सुन्दै तल फेसबुक चलाउँदै गए पनि हेर्नुस् यसरी देखाएको हुन्छ साथीहरु। स्प्लिट अन गर्ने तरिकाहरु यो रहेको छ। यस्तै नलेजेबल भिडियोको लागि लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला साथीहरु। थ्यांक यू फर वाचिङ।